गत जेठ पन्ध्र गते गण्डकी प्रदेश अस्पताल पोखरामा स्याङ्जाका साठी वर्षीय पुरुषको कोरोना संक्रमणका कारण निधन भयो पोखराकै रिठाघाटमा सब व्यवस्थापन गर्न लाग्दा स्थानीय बासिन्दाले विरोध गरेपछि तनाव हुन पुग्यो पोखरामै गत असार दस गते स्याङ्जा सिरुबारीका पचपन्न वर्षीय पुरुषको पनि कोरोनाकै कारण मृत्यु भयो सब व्यवस्थापनका क्रममा तनाव भएपछि झडप नियन्त्रण गर्न प्रहरीले हवाई फायर नै गर्नु पर्यो असार बिसमा गोर्खा पालुङटारमा पनि यस्तै घटना भयो विरोधका कारण कोरोनाका कारण मृत्यु भएका व्यक्तिको सप बाह्र घन्टापछि मात्र अन्त्येष्टि गर्न सम्भव भयो कोरोनाले मृत्यु भएकाको सब व्यवस्थापनमा अवरोध भएका यी प्रतिनिधि घटना मात्र हुन् जिउँदाको जन्ती मर्दाको मलामी भन्ने नेपाली प्राचीन उखानलाई कोरोना महामारीले चुनौती दिएको छ मृत्यु भएकाहरूबाट कोरोना नसर्ने भएपछि सर्ने भ्रमले सब व्यवस्थापनमा विरोध हुने गरेको स्वास्थ्य मन्त्रालयको बुझाइ छ कोभिड उन्नाइस लागेको व्यक्तिको मृत्यु भएपछि जमिनमा खाल्टो खनी जलाइ वा अन्य तरिकाले आफ्नै रीतिरिवाज अनुसार दाह संस्कार गर्न सकिन्छ मृत्यु भएको मान्छेबाट खोक्ने हाच्यु गर्ने लगायत श्वास प्रश्वास सम्बन्धी कुनै क्रियाकलाप नहुने भएकोले सबबाट सङ्क्रमण गराउने ससाना थुक्वा पानीका छिटा डपलेट निस्कँदैनन् यसकारण सबबाट सङ्क्रमण हुँदैन सामान्य सावधानी अपनाएर सबको व्यवस्थापन गर्न सकिने जानकारी गराउँछु मृत्यु भएका व्यक्तिसँग सम्पर्कमा आउनेलाई कोरोना नसर्ने भए पनि आम नागरिकमा जनचेतना जगाउन नसक्दा सब व्यवस्थापनमा सकस हुने गरेको चिकित्सकको भनाइ छ विषयलाई लिएर अहिले जति पनि ठाउँहरूमा हामीले घटनाहरू देखिरहेछौँ त्यो हुनु चाहिँ दुर्भाग्यपूर्ण हो त्यस्तो खालको घटना मृत व्यक्तिबाट मृत व्यक्तिको फोक्सोमा हुने हो भाइरस त्यसबाट आउने जुन श्वास प्रश्वास आउने जाने बाटोबाट बाहिर निस्किने हो त्यस क्रममा चाहिँ सङ्क्रमण भइहाल्छ फोक्सोकोमा भएको भाइरस बाहिर निस्केर सङ्क्रमण भइहाल्छ भन्ने खालको हुँदैन अहिले जसरी सबैले सङ्क्रमण चाहिँ सबबाट चाहिँ सर्छ कि भनेर बुझिराखिएको छ त्यो त्यस्तो हुँदैन हाम्रो बुझाइमा चाहिँ केही कमजोरी रहन गएको हो भन्ने देखिन्छ सरकारले कोरोनाले मृत्यु भएका व्यक्तिको सब व्यवस्थापनबारे कार्यविधि बनाएको भए पनि कार्यान्वयनमा चुनौती देखिएको छ कोरोना सङ्क्रमितको सप तत्कालै व्यवस्थापन गर्नुपर्ने भन्ने कार्यविधिमा उल्लेख भए पनि विभिन्न स्थानमा अवरोधका कारण सब व्यवस्थापन समयमा हुन नसक्ने अवस्था समेत उत्पन्न भएको छ मृत्यु भएका व्यक्तिबाट कोरोना नसर्ने भए पनि यसबारे भ्रमले सब व्यवस्थापनमा अवरोध गर्ने गरिएको भन्दै स्वास्थ्य मन्त्रालयले भ्रममा नपर्न र सब व्यवस्थापनमा अवरोध नगर्न अपिल गरेको छ कमला सुवेदीको रिपोर्ट